नेपाली काङ्ग्रेसको चौधौँ महाअधिवेशनको मिति नजिकैसँगै झापामा कृष्णप्रसाद सिटौला र विश्वप्रकाश शर्मा पक्षमा नेता कार्यकर्ताबीच विवाद सुरु भएको छ शीर्ष नेता कृष्णप्रसाद सिटौलाको समर्थनमा देवमान थेबेर पार्टी प्रवक्ता विश्वप्रकाश शर्माको समर्थनमा रामकटेल सभापतिमा उठेपछि तेह्रौँ महाधिवेशनका बेला गरिएको सहमतिलाई लिएर विवाद भएको हो दुई हजार बहत्तर फागुन पच्चिस गते गरिएको नौबुदे सहमति पत्रमा लेख्दै नलेखेको कुरा दावी गर्दै सिटौला पक्षले थेबेलाई सभापतिको उम्मेद्वार बनाएको भन्दै शर्मा पक्षधर कार्यकर्ताले त्यसको प्रतिवाद गरेका छन् सभापतिमा उम्मेद्वारी घोषणा गरेका राम कटेल वर्तमान काङ्ग्रेस झापा उपसभापति र देवमान थेबे पूर्व उपसभापति हुन् कटेल पक्षले भद्र सहमतिको भनाइलाई बङ्ग्याएर थेबे समूहले सभापतिमा दावी गरेको आरोप लगाएको छ सहमति नै नभएको कुरालाई थेबे पक्षले जबरजस्त सहमति भएको बनाउने प्रयास गरेको भन्दै झापामा पत्रकार सम्मेलन नै गरेर शर्मा पक्षले प्रतिवाद गरेको छ तेह्रौँ महाधिवेशनमा नै चौधौँ महाधिवेशनका लागि जिल्ला सभापतिमा अन्य व्यक्तिको नाममा सहमति भई हस्ताक्षर समेत भइसकेको भन्ने गलत तथा कमजोर मनस्थितिबाट ग्रसित समाचार केही सञ्चार माध्यमबाट फैलाइ पार्टीका बडा सभापति र क्षेत्रीय प्रतिनिधि एवं काङ्ग्रेस सदस्यहरूको बिचमा भ्रम सिर्जना गर्न खोजिएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउँदछौँ प्रथमौ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपाल यसमा पनि सत्तरी वर्ष पुरानो ऐतिहासिक र लोकतान्त्रिक चरित्र बोकेको नेपाली काङ्ग्रेस पार्टीमा राजाको पालामा जस्तो यो पछि अर्को भन्ने पूर्व निर्णय हुनु सुहाउने कुरा होइन हुँदै नभएको कुरा गरेर पार्टी प्रवक्तालाई गलत साबित गर्न खोजेको काङ्ग्रेस कार्यकर्ताको भनाइ छ कात्तिक सत्र गते झापाकै एक कार्यक्रममा जिल्ला सभापति उद्धव थापाले सहमति भङ्ग गरेको भन्दै प्रवक्ता शर्माको आलोचना गरेका थिए पार्टीका केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीले केही दिन अघि झापाकै शिवा शताक्षीमा भएको एक कार्यक्रममा प्रवक्ता शर्मा लक्षित गर्दै अभिव्यक्ति दिएपछि विवाद बढेको हो यता चौधौँ महाधिवेशनमा थेबेलाई पार्टी सभापति बनाउने बुदा सहमतिमा रहेको दावी थेबे पक्षले गर्दै आएको छ मलाई दुःख के लाग्यो जुन नेतालाई हामीले भोलिको झापा लाउन लगाउन खोज्दैछौँ उहाँबाट धोका भयो दुःख लाग्यो ठुलो कुरा त होइन तर कुरा के भने जो नेताले समझदारी वा सबै वरिष्ठ बसेर एउटा एउटा सहमति गरिसकेपछि त्यो सहमति कानुन नै अहिले गर्नु सक्दैन भने बोलीको झापामा उसले के गर्छ त्यो मलाई चिन्ता त्यो भयो त अब अहिले उहाँले सहमतिलाई मान्नु भएन खाँचे स्थिति के भयो त के र भोट हुँदै गर्छ जित्ने जो साथी छ सा थेबेलाई नेता सिटौला र कटेललाई प्रवक्ता शर्माले सभापतिमा भित्री समर्थन गरेपछि झापामा पार्टी नेतृत्व दुई पक्षमा विभाजित भएको हो विगतबाटै नेता सिटौलाले झापामा सिन्डिकेट बनाएर युवा नेता शर्मालाई एक्ल्याउँदै आएको झापाका काङ्ग्रेस कार्यकर्ताहरूको बुझाइ छ सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे झापा